घटना चाहिँ खासै मेन हुनुको कारण भने यो ट्राफिकले यो स्पिड चेकिङ चाहिँ यो ठाउँ ठाउँमा अनावश्यक ढङ्गले चेकिङ गरिरहेछ। यो एउटा चाहिँ चेकिङले गर्दाखेरि कमसेकम हाइवे जस्तो ठाउँमा स्पिडको कुरामा सबैजना लड्बडी हडबडीको कारणले गर्दा त्यो केटी चाहिँ अनाहकमा ज्यान गएको देखिन्छ। त्यसैले नेपाल सरकार यो गृह मन्त्रालय जुन ट्राफिक प्रशासन सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यस्तो खालको हाइवेमा यो चेकिङ गर्दाखेरि त्यसले फाइदा भन्दा नि गलत यसलाई चाहिँ जनधनको क्षति भएको छ। त्यसले गर्दा यो जुन चेकिङ चाहिँ तत्काल बन्द हुनुपर्छ, तत्काल बन्द हुनुपर्छ। नत्र किन यहाँ त अनाहकमा ज्यान गइरहेको अवस्था छ। ट्राफिकले ड्युटी भनेको चोक चोकमा बसेर ड्युटी गर्ने हो, तर स्पिड कन्ट्रोल स्पिड कन्ट्रोलको लागि त बरु तपाईँ क्यामेरा राखिदिनु, बरु क्यामेरा अन्तर्गत स्पिड भएकोलाई चाहिँ बरु फोन गरेर उसलाई बोलाएर त्यो सिस्टममा गयो भने मात्र, नत्र यहाँ आज यो एउटा अनाहकमा एउटा केटी मान्छेको ज्यान गएको छ, यस्ता हजारौँ केटी मान्छे मर्नेवाला छन्। ट्राफिकले यो विषयमा चाहिँ गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। मेरो मैले मिडिया मार्फत चाहिँ भन्नेको यो सबैले सुन्नुहोस्, सबैले यसलाई मनन गर्न पनि चाहन चाहन्छु। मेरो नाम अर्जुन बासु हो, म एडभोकेट पनि हो। म यहाँ घटना हुने बित्तिकै म यहाँ ठ्याक्कै देखा भएर मैले आफ्नो कुरा मैले राखेँ। ट्राफिक यो स्पिड कन्ट्रोल भनेर यिनीहरूले यो स्पिड कन्ट्रोल भनेर गर्छन्, तर कस्तो भने ट्राफिकको यो मन लाग्यो कि जतिखेर मन लाग्यो त्यतिखेर पैसा उठाउनको लागि यिनीहरू कमिसन खानको लागि जहाँ पायो त्यहाँ ट्राफिक चेक गर्छन्। त्यही चेकको परिणाम हो यो। यो कस्तो भयो भने एउटा महिला मान्छे आफ्नो स्पिडमा आइरहेकी थिइन्, उनलाई 81 रोक्न खाएर अब ट्रक पनि आफ्नो स्पिडमा गएको थियो र ऊ पनि आफ्नो स्पिडमा हिँडेको थियो। आफ्नो स्पिडमा हिँड्न खाएर ट्राफिकले रोकेर ऊ पल्टिके, पछाडिको चक्कामा पल्टेर ट्राफिकको ड्राइभरले के अरे ट्रकको ड्राइभरले थाहा पाएन, उसले पेल्दै गइदियो कि त्यो कारणले गर्दाखेरि एक्सिडेन्ट मेन भएको कारण चाहिँ ट्राफिक प्रहरीको लापरवाही। यो कति बजीको घटना हो? लगभग 1:30 बजे है। 1:30 बजे भनेपछि अहिले त लगभग 2-3 घन्टा गइसक्यो, अझै पनि यहाँ तनावपूर्ण अवस्था छ। पहिला पनि भएको भन्नुहुन्छ? पहिला आजभन्दा 10-12 वर्ष अगाडि यहीँ तर ओह्रालोमा त्यही कौशल डाँडा उसो ओह्रालोमा पनि एउटा यस्तै ट्राफिक चेक हुँदाखेर यसरी नै मोटरसाइकल पल्टिँदाखेर एउटा मिनी ट्रकले मान्छे मारेको थियो। त्यो बेला पनि ट्राफिक चेकै भए बेला मान्छे मारेको थियो, आज पनि माऱ्यो। भनेपछि यो बारम्बार दोहोरिरहेको छ। यो कुरालाई जसरी पनि हामीले हटाउनु पर्ने हो। अब नेपालको अब के भन्ने, अब राजनीतिक ऊ हेर्ने हो कि अब प्रहरीको नियम भन्ने हो कि अब यो ट्राफिक चेक भनेर यिनीहरू जथाभावी पैसा कमिसनको पैसामा यिनीहरूले यो ट्राफिक जथाभावी चेक गर्दाखेर यो परिणाम भएको। यो एकजना मान्ने मानिसको आज ज्यान गयो, यो बारम्बार गइरहन्छ। यदि यस्तै हुने हो भने अब पनि यस्तै हुने हो र यिनीहरू मन लागे किसिमले ट्राफिक यसरी चेक हुने हो भने धेरै घटनाहरू घट्दै जान्छन् र घटिरहन्छन्। यो ठ्याक्कै कहाँनिर लोकेसन भन्यो नि? यो ठ्याक्कै घटाघर बस स्टपमै हो, काठमाडौँबाट आउनेखेर बस स्टपमै हो। सबैजसो यहाँ ट्राफिक चेक हुन्छ, स्पिड चेक हुन्छ, कोसलटारमा क्यामेरा लिएर बस्छ, यहाँ आएर त्यो स्पिडलाई समात्छ। समातेपछि डढाउँछन्, यो एउटा महिला डढाइ किन समात्यो भन्ने हुन्छ, अनि ऊ आत्तेर यसको एउटा कारण भनेको ट्राफिक चेकिङ।
भनेपछि तपाई पनि यो बाटोमा हिन्नु हुन्छ हैन मेरो घरै के भन्न चाहनुहुन्छ अब यति बेला यस्तो घटना भएको छ यस्तो जथामा हामी किसिमले चेकिङ गर्नु हुँदैन कुनै पनि हाइवेमा देशभरिको कुनै पनि हाइवेमा यसरी जथाभावी चेकिङ गर्नु हुँदै हुँदैन हुँदै पहिला पहिलाको ट्राफिकको हातमा पन्जा हुन्थ्यो अहिलेको ट्राफिकको हातमा चिड हुन्छ पैसा लिनको लागि
के हो भने अब यो
ट्राफिक स्पिड कंट्रोल भनेर इन्होंने यो स्पिड कंट्रोल भनेर गर्छन्, तर कस्तो भने ट्राफिक को यो मन लाग्यो के जति खेर मन लाग्यो त्यति खेर पैसा उठाउन को लागि इन्होंने कमिशन खाना को लागि जहाँ पाए त्यहाँ ट्राफिक चेक गर्छन्। ती चेक को परिणाम हो यो। यो कस्तो भयो भने एउटा महिला मान्छे आफ्नो स्पिडमा आइराकी थिइन्, उनलाई 81 रोक्न खारा, अब ट्रक पनि आफ्नो स्पिडमा गएको थियो र ऊ पनि आफ्नो स्पिडमा हिँडेको थियो, आफ्नो स्पिडमा हिँड्न खारा ट्राफिकले रोकेर ऊ पल्टिके, पछाडिको चक्कामा पल्टेर ट्राफिकको ड्राइभरले के अरे ट्रकको ड्राइभरले थाहा पाएन, उसले पेल्दै गइदियो कि, त्यो कारणले गर्दाखेरि एक्सिडेन्ट मेन भएको कारण चाहिँ ट्राफिक प्रहरीको लापरवाही। यो कति बजीको घटना हो? लगभग 1:30 है। 1:30 भनेपछि अहिले त लगभग 2-3 घन्टा गइसक्यो, अझै पनि यहाँ तनावपूर्ण अवस्था छ। पहिला पनि भएको भन्नुहुन्छ? पहिला आजभन्दा 10-12 वर्ष अगाडि यहीँ तर ओडालोमा त्यही कौशल डाँडा उसो ओडालोमा पनि एउटा यस्तै ट्राफिक चेक हुँदाखेर यसरी नै मोटरसाइकल पल्टिँदाखेर एउटा मिनी ट्रकले मान्छे मारेको थियो, त्यो बेला पनि ट्राफिक चेकै भए बेलामा मान्छे मारेको थियो, आज पनि माऱ्यो। भनेपछि यो बारम्बार दोहोरिरहेको छ, यो कुरालाई जसरी पनि हामीले हटाउनु पर्ने हो। अब नेपालको अब के भन्ने, अब राजनीतिक ऊ हेर्ने हो कि, अब प्रहरीको नियम भन्ने हो कि, अब यो ट्राफिक चेक भनेर यिनीहरू जथाभावी पैसा कमिसनको पैसामा यिनीहरूले यो ट्राफिक जथाभावी चेक गर्दाखेर यो यो परिणाम भएको, यो एकजना मान्ने मानिसको आज ज्यान गयो, यो बारम्बार गइरहन्छ। यदि यस्तै हुने हो भने अब पनि यस्तै हुने हो र यिनीहरू मन लागे किसिमले ट्राफिक यसरी चेक हुने हो भने धेरै घटनाहरू घट्दै जान्छन् र घटिरहन्छन्। यो ठ्याक्कै कहाँनिर लोकेसन भन्यो नि? यो ठ्याक्कै गठागर बस स्टपमै हो, काठमाडौँबाट आउनेहरू बस स्टपमै हो। सबैजसो यहाँ ट्राफिक चेक हुन्छ, स्पिड चेक हुन्छ, कोसलटारमा क्यामेरा लिएर बस्छ, यहाँ आएर त्यो स्पिडलाई समात्छ, समातेपछि डढाउँछन्। यो एउटा महिला डढाइ किन समात्यो भन्ने हुन्छ, अनि ऊ आत्तेर ट्राफिक चेकिङ भनेपछि तपाईँ पनि यो बाटोमा हिँड्नुहुन्छ, यस्तो जथाभावी किसिमले चेकिङ गर्नु हुँदैन कुनै पनि हाइवेमा, देशभरिको कुनै पनि हाइवेमा यसरी जथाभावी चेकिङ गर्नु हुँदै हुँदैन। हुँदै पहिला पहिलाको ट्राफिकको हातमा पन्जा हुन्थ्यो, अहिलेको ट्राफिकको हातमा चिड हुन्छ पैसा लिनको लागि। सोहन शर्मा हो, म यहाँ गठागर निवासी, म Oh, my God.
भएको मान्छे हो आगो लगाउँछ होला, आगो लगाउँछ।